मान्छे गोरो गालामा कोठी गालामा कोठी यता उता मै खान्छु ए दंगालीलाई सुर्खेतमा लिने भा सुर्खेतमा लिने भा भक्तजी उतै जानुस् मै खान दिने भा हे हे यति राम्रो भाको हौ किना भाको हौ किना मेरो बाबै मन थाम्नै सकिन ए गणेश जी रहस्य छ के क्यार्छौ अब मन थाम्नै नसके मेरेमा माने बासेको पहिलो भेट भएको घर कहाँ होला सुशीला थापाको विचार यो पहिलो भेटमा दाङपलतिर घर मेरो सुर्खेतमा बल्ल बुझे पराई छेउ तिमले मन, पराई छेउ तिमले मन, कसलाई रोज्छौ सुर्खेती धेरै छन्। देउवासँग रहेछ मन बेगार्नी, रहेछ मन बेगार्नी, घरमा जेठी भएमा के गर्ने। बन्दिन्छु बारा आजकल दुईटी नहुने को छारा। जन्मेकी आँटीली नानी भा, आँटीली नानी भा, मखे भनम साथी सँग जानी भा। मेरे मामाले बाजेको सपनीमा झलको आइरन्छ, सपनीमा बाजेको आँटीली नानी भा, आँटीली नानी भा, मखे भनम साथी सँग जानी भा। मेरे मामाले बाजेको भक्तसँग हाँसेर गइन्छ, हाँसेरै गइन्छ, इन्द्रेणीको मालिक नि। मालिकनी को आश्ल्या छौ नानी हो, आश्ल्या छौ नानी हो, मनमा यानी भन्दै छन् जानी हो। मैं संगा फेर्थे राम्री पाउँदा मोटीलाई के हेर्थे भक्त संग मायामा सर्छौ मायामा सर्छौ मन मायाले नदिए के सोझी देखा मगर की छोरी भन्छु एउटा भक्त को कमजोरी सन्तान हेर्नी नगर्नु तिमीले मन नगर्नु तिमीले मन गरेका छन् परिवार मलाई पनि त्यस्तै ठीक छ बुद्धि यस्तै भा केटी को छोरो हेरी मन बुझाऊ जेठी को देखना साथै दिलमा नाम लेख्यौ छोड्नै गाह्रो भत्तमा के देख्यौ लाई सुर्खेतमा लिने भा भक्तजी उतै जानुस् मै खान दिने भा गणेशजी रहस्य छ के क्यार छेउ अब मन थाम्नै नसके था केही कुरा सोचा था एकन्त ठाउँकै छ कि खोजा सुर्खेती रे जाओ हल्ली हल्ली जाओ हल्ली हल्ली छत्रेसँग पठाइदेऊ तो डल्ली दर्शकवृन्द सुशीला थापा र मैले गाएको गीत पक्कै पनि तपाईलाई रमाइलो लाग्यो होला। यो गीत रमाइलो लाग्यो भक्तदेवजीलाई पनि धन्यवाद, कस्तो चिट्टा आइलाग्यो उहाँलाई हैन आज पहिलो दिन। र सुशीला बहिनी र विष्णु सुनार बहिनी आज पहिलो पटक इन्द्रणीमा आउनुभएको हो। सुशीला बहिनी यहाँलाई स्वागत गरे। नमस्ते, धन्यवाद दाइ। इन्द्रणी हेर्नुहुन्थ्यो? इन्द्रणी धेरै हेर्थे, मेरो मम्मीले पनि धेरै हेर्नुहुन्छ। गाउँमा इन्द्रणीमा जानु पर्यो भनेर धेरै प्रेस गरिराख्नु भएको थियो। गाउँकै दिदी हुनुहुन्छ टीका सानो, उहाँले अस्ति पनि भन्नुभएको थियो अनि आज यो अवसर दिनुभयो। टीका सानो दिदी लगायत इन्द्रणी तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनी यहाँलाई स्वागत छ। हजुर धन्यवाद। छत्रसाईले निकै मन पराउनु भयो। मैले नि मन पराएको थिएँ, कता जानुभयो? तपाईँले नि मन परायो छत्रलाई पक्का। इन्द्रणीमा आउनुभयो आज हल्ली हल्ली साह्रै मन परेको छ भन्छ छत्रे भाइले डल्ली। मलाई मन परेको भए एउटा गीत गाउनु, आज पालो नआयो नि अर्को दिन आउनु है त। निम्तो दियो कृष्ण दाइले दोहोरी गीत गाउँछु, आज दुःख मान्दैन कि अर्को दिन आउँछु। कृष्णजीलाई विशेष धन्यवाद दिन चाहन्छु र यो लगभग 2 वर्षपछि फेरि कृष्णजीसँग भेट भएको छ। आज हामी एकचोटि यो काभ्रेको कुशादेवीमा रामचन्द्र बचाउ अभियानको सन्दर्भमा म इन्द्रणी आएको थिएँ र उहाँको कार्यक्रम मैले नछुटाइ पनि हेर्ने गर्छु। धेरै कार्यक्रम तपाईको उहाँले विशेष गरी तपाईको यो मनोरञ्जन भन्दा पनि धेरैलाई एउटा सेवामुखी कार्यक्रम गर्नुभएको छ र आज संयोगले फेरि पनि म उहाँको यो कार्यक्रममा लगभग 5-6 घण्टा बसेँ। अत्यन्तै रमाइलो कार्यक्रम लगायत यहाँ धेरै सहयोगका कुराहरू पनि छन्। रमाइलो त छँदैछ, तथापि उहाँले आफ्नो धर्म संस्कृति संरक्षण र सम्वर्धन गर्ने हिसाबले विभिन्न ठाउँमा गएर कार्यक्रम गर्नुहुन्छ। त्यसको अलावा पनि उहाँले दुःख पाएका धेरै नेपालीहरूलाई सहयोग गर्ने हेतुले जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ र आज विशेष त धेरै दुखी नेपालीहरूको एउटा आशाको केन्द्रबिन्दुको रूपमा जुन इन्द्रणी उदाइरहेको छ र आगामी दिनमा पनि इन्द्रणी कार्यक्रम यसरी नै अगाडि बढ्दै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। कृष्णजीको यो यात्रा अझै सफलताको शिखर चुमोस् भन्ने म शुभकामना दिन चाहन्छु। हस्त दर्शकवृन्द, इन्द्रणी फुडल्यान्ड नयाँ बानेश्वरलाई पनि धेरै धन्यवाद दिँदै आज आएकी बहिनी सुशीला थापा र विष्णु सुनार बहिनीलाई पनि धन्यवाद दिँदै डोल्पामा फोक्सुन्डो ताला मुगुरा र ताला छुटाउला सुचेको होइन छुट्टी माया जाला, आजलाई छुटे तपाईँ फेरि फेरि आउँला, छोटो कार्यक्रम भयो नभन्ने फिर्न मान्नुहोस् फेरि पनि गाउँला। दर्शकवृन्द, प्युठान सेपोङ घर निवासी राजु खड्काको 4 वर्षका छोरा शिशिर खड्का तातो तेलमा परि शरीर जरेर अङ्गभङ्ग भएकोले इन्द्रणीमा र अनगिन्ती संसार माध्यममा उहाँको दृश्यहरू देखियो। सारा संसारभरिको मन कटक्क भयो, धेरैले सहयोग गर्नुभयो। सहयोग गर्ने जतिलाई धेरै धेरै धन्यवाद। जोरदार तालिसहित यी भगवान् रूपी मनहरूलाई हामी हृदयदेखि सलाम गर्छौँ इन्द्रणीको तर्फबाट। आज फेरि पनि इन्द्रणी मार्फत हाम्रो भाइलाई 20,000 रुपियाँ आएको छ, दिउँ भनेर आज हामीले बोलाएका छौँ। कृष्ण वाग्ले मार्फत अमेरिका भर्जिनियाको रोनकमा बसोबास गर्ने नेपाली मूलका भुट्ने दाजुभाइ तथा दिदीबहिनीहरूले पठाएको पैसाको विवरण यस प्रकार छ। बुबा आमा वाग्लेबाट रु 15,260, आमा पवित्रा वाग्लेबाट 15,260, श्रीमती तुलसा वाग्लेबाट 10,900, बुहारी विष्णु बस्नेतबाट 2,725, दीदी देउका नेउपानेबाट 2725 भने बहिनी मीना अधिकारीबाट 2180 जम्मा 49068 वैशाख महिनामा पठाउनु भएकोमा इन्द्राणीको लागि 9680 मेगा घिमिरे सुभद्रा पौडेल रूपा रौतहट शिशिर खड्काको लागि 10000 ले पठाउनु भएकोमा अरु सबैको रकम हस्तान्तरण गरिसकिएकोले शिशिर खड्काका लागि आज हामी ल्याएका छौं। उहाँलाई जोरदार ताली दिउँ। त्यसैगरी अर्जुन भट्टराई, श्रीमती खिनमाया भट्टराई, छोरा हरिनारायण भट्टराई र बुहारी इन्द्रमाया भट्टराई भुटान गेलेपु नेपाल बेलडाङ्गी 3 हाल अमेरिकाको ओहायो एक्रोन सिटीबाट 20770, जसमध्ये 10770 इन्द्राणीको लागि राख्नुहोला भन्नुभएको थियो भने वैशाख महिनामा प्राप्त भएकोले तलबमा व्यवस्थापन गरेका छौँ भने बागलुङका काले खनालको लागि 5000 र शिशिर खड्काको लागि रु 5000 आज हामीले ल्याएका छौँ। उहाँलाई जोरदार ताली। यसैगरी कुमारी सुवेदी भुटान चिराङ नेपाल बेलडाङ्गी 1 हाल क्यानाडाको लेब्रिजबाट रु 10158, जसमध्ये बागलुङका अपाङ्ग बलबहादुर रोकाको लागि 3000, सुर्खेतका क्यान्सर पीडित भूमिराज तिवारीको लागि 4000, शिशिर खड्काको लागि 2000 र इन्द्राणीको लागि गाडीमा तेल हाल्नु होला भनेर 1000 पठाउनु भएको थियो। उहाँलाई जोरदार ताली दिएर हामी धन्यवाद दियौँ। यसैगरी कामी शेर्पा र पासाङ डिक्की शेर्पा नाम्चे 6 थने हाल अमेरिकाको युथमा बसोबास, उहाँले 32422 पठाउनु भएकोमा मुक्तबहादुर आले मगर, शिशिर खड्का, सूर्यकुमारी सिलवाल, राजकुमार सहनी, विक्रम सुनार, काभ्रेकी छोटा हात भएकी तुलसा कार्की र शेरबहादुर विकको लागि 3000, मेगा घिमिरेको लागि 2000 भने बाँकी 7422 इन्द्राणीको लागि राख्नुहोला भन्नुभएकोले जेठ महिनाको तलबमा हामीले व्यवस्थापन गरेका छौँ। उहाँहरूले समय समयमा विभिन्न पीडितहरूलाई समयमै पैसा पठाइराख्नुहुन्छ। उहाँहरूलाई सम्मानसहित जोरदार ताली दिएर हामी हृदयदेखिबाट धन्यवाद दिउँ। यो रु 20000 पनि आज हाम्रो सानो बाबु शिशिर खड्का तेलको कराईमा परेर हेर्नुहोस् त, भर्खरको बालकको अनुहार यस्तो भएको छ। संसारभरिबाट उहाँलाई सहयोग गर्नेलाई म हृदयदेखि सलाम गर्दछु। उहाँलाई बचाउनको लागि यो 20000 रुपियाँ उहाँको बुवा आमालाई म दिन्छु। बाबु समाता भाइ के भन्नुहुन्छ भन्नुहोस् त, धेरै पटक इन्द्राणीमा आउने वातावरण मिलिएको छ। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरले र हजुरको कार्यक्रमले गर्दाखेरि चाहिँ चारपटक आएर चाहिँ हामीले 7 सपोर्ट चाहिँ माया यसरी पाइरहेका छौँ। त्यसको लागि एकदम हृदयदेखि धन्यवाद र इन्द्राणी हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। योबाट सुधार गर्न सकिने अवस्था छ कि छैन भाइ? सुधार त अहिले पहिला योभन्दा पछिल्लोचोटि आउँदाखेरि चाहिँ आँखाहरू पुरै चाहिँ पुरिया थियो, अहिले आँखा खोलिएका छन्। अहिले आँखाको दुई आँखा र अनि यो कान चाहिँ खुलिया छ अहिले। कुनै दिन शिशिर यहाँ चट्ट झिल्के ठिटो बनेर आउने पनि सम्भावना छ होइन? आउँछ हजुर। सहयोग गर्ने सहयोगदातालाई सलाम गर्छौँ। बिचारा गरिब परिवारमा जन्मिएको भर्खर छोरा भयो भनेर कति खुसियाली हुन्छ घरमा आमा बुवालाई। त्यही छोराको हालत यस्तो हुँदा पहिलोचोटि आउँदा बहिनी कति रुँदै आउनुभएको थियो, आज भने मुसुक्क मुस्कान छ, छोराको आँखा खुल्दै गएको छ, उहाँले अगाडिका पीर पनि भुल्दै गएको छ। बहिनी के भन्नुहुन्छ? सबभन्दा हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरको टिम कार्यक्रम हेर्नेलाई देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीले सार सपोर्ट दिनुभयो। बाबुको अवस्था पहिला त्यस्तो गम्भीर थियो, अब अलि सुधार हुँदै गएको। हजुरलाई धेरै धेरै धन्यवाद। अंकल व्हाट इज योर नेम? शिशिर खड्का। यो पैसा दिनलाई के भन्छ बाबु? यसैगरी जो बढी पीडित छ तिनीहरूलाई दिनुहोला भनी अमेरिकामा बस्नुहुने विभिन्न सहयोगी मनहरूले पठाएको सहयोग यस प्रकार छ। यहीँ आउनुभएको छ लीला तिमिल सेनाजी। लीला तिमिल सेनाको परिवार नेपाल आउँदा अमेरिकाबाट सङ्कलन गरी ल्याएको सहयोगको विवरण हामीले यहीँ ल्याएका छौँ। अस्ति नै पठाउनु भएको थियो। उहाँ आउने थाहा पाएपछि उहाँ नै आएपछि अनि हस्तान्तरण गर्दै जाउँला भनेर हामीले राखेका थियौँ। लीला तिमिल सेना, श्रीमती हरिप्रिया तिमिल सेना, बुबा मनो तिमिल सेना, आमा घाना तिमिल सेना, त्यसैगरी छोरा सफल तिमिल सेना, छोरा राजेश तिमिल सेना, सबैबाट एकमुष्ट $150। हरि मगर $55, पृथ्वी मगर $55, दिल्ली राई $5, ढक काफले $25, विद्याश्वरी निरौला $20, इन्द्रमाया थापा $120, तारामाया सुब्बा $30, निरमाया गुरुङ $25, धन भुजेल $25, इन्द्र भुजेल $25, देवी नेउपाने $25, सरी धिमाल $25, मन बस्ने $20, लीला मिश्र $20, कृष्ण पौडेल $5, हर्क मगर $25, टीकाराम चामलिङ रया साम्पाङ चामलिङ $50, स्वर्णमाया चामलिङ $47, निर्मला राई $25, चन्द्र चामलिङ राई विष्णु साम्पाङ चामलिङ $50, सन चामलिङ देश लिम्बू $50, सुकमाया चामलिङ र जोसेफ लिम्बू $50, नरपति शर्मा $6, दिव्य नेपाली $5, खिनमाया खतिवटा $10, नरमैनाली $50, धन कार्की र रत्न कार्की $100, $50 इन्द्रायणीका लागि, त्यसै गरी गमन्ती बस्नेत $100, नर तामाङ $30, चन्द्र खनाल $100, तिलक चन्द्र निरौला $20, पवित्रा निरौला $100, प्युठानको आगोले जलेका 4 वर्षको शिशिर खड्काको लागि दिनुहोला भन्नुभएको रहेछ। बेदा मोहन गौतम $20, गणेश सापकोटा $50, खिना समाल $21, दिलमाया भट्टराई $21, गोमा खनाल $25, जम्मा $1688 मध्ये $100 प्युठानले आगोले जलेका 4 वर्षको शिशिर खड्काको लागि र $50 इन्द्राणीको लागि र अरू बाँकी $1538 अन्य पीडितको लागि मिलाएर आफूले दिनुहोला भन्नुभएको थियो। यो पैसा सबै यही छ, उहाँलाई जोरदार ताली दिएर धन्यवाद दिउँ। $100 को रु 10,000 रुपियाँ तपाईँको बुवाको हातबाट कस्तो संजोगले उहाँले दिनुहोला भनेकै मान्छेलाई आफ्नै हातले दिने एउटा मौका पनि मिल्यो। पवित्र आलेले 500 लिएर आउनुभयो। 78 वर्षकी विष्णुमाया पोखरेल गोर्खादेखि आउनुभयो, रु 2000 दिनुभयो। बाबुको ऊ देखेर यो गरिब जनतालाई धेरै सहयोग गरे देखियो। यसै गरी पर्वा थापाले रु 1000 रुपियाँ बाबुको लागि दिनुभएको छ, जोरदार ताली। टिफिन कटाएर ल्याएको पैसा हो, भेरी गुड। हेर्नुहोस् त, टिफिन कटाएर भाइलाई आफै दिनुहोस्, भाइलाई नै दिनु। रु 2000 दिनुभएको छ। शान्ता मगर सारू मगरले रु 500 यो बाबुको लागि दिनुभएको, रु 34,000 रुपियाँ अहिले भर्खरै हामीले शिशिर बाबुको लागि हस्तान्तरण गऱ्यौँ। यही हो एक्लै थुकीसुकी हजारौँ थुकी सागर भनेको। दर्शकवृन्द, कालीकोट दिल्लीकोट की नन्दा सिंह हेर्दाखेरि बाहिर केही नभए जस्तो हुनुहुन्छ। मानसिक रूपले र शारीरिक रूपले मानिसलाई ठम्याउन सकिँदैन को कस्तो छ भनेर। नन्दा सिंह भित्र क्षमताशील व्यक्ति हुनुहुन्छ, उहाँको दृष्टि भने गुमेका छन्। उहाँको दृष्टि छैन भन्दा कसैले नपत्याउन सक्छ, तर नन्दा सिंहले आफूले धेरै बालबच्चालाई राखेर आफू जस्ता तमामलाई सहयोग गर्नुभएको छ। धेरै पटक इन्द्रणीमा आइ पनि सक्नु भएको छ, अझै आइराख्ने वातावरण मिलोस्। हरिबस्नेत दाइले त नन्दा सिंहको लागि यति माया गर्नुहुन्छ, हरिदाइलाई जोरदार ताली। उहाँले छोरी पनि बनाउनु भएको छ। अर्जुन पाण्डे र श्रीमती निरुषा पाण्डे कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 कोटाकोट बेसी निवासी, हाल लन्डन युकेमा बसोबास। उहाँहरूले आमाको 84औं पूजाको दिन पारेर विभिन्न दुखी पीडितहरूको लागि भनेर 1 लाख रुपियाँ पठाउनु भएको थियो। सकेसम्म आमाको हातबाट कोटाकोट गाउँमै गएर हस्तान्तरण गरिदिनु होला भने पनि उहाँहरूले इन्द्रणी मार्फत नै पठाउनु भएकोले उक्त रकमबाट 10,000 बागलुङका अपाङ्ग बलबहादुर रोक्काको लागि हामीले राखेका छौँ। बाँकी 90,000 जो बढी पीडित छ तिनीहरूलाई दिनु होला भन्नुभएको थियो। त्यसबाट आज कालीकोटकी नन्दा सिंहलाई हामीले रु 10,000 छुट्याएर ल्याएका छौँ। उहाँलाई जोरदार ताली दिनु र 10,000 यी बहिनी, थ्याङ्क यू। त्यसै गरी आफ्नै हातबाट रु 20,000 अहिले भर्खरै यहाँ आउनुभयो, अध्ययन गर्नुभयो लीला तिमिल सेना दाजु। उहाँले पहिल्यै त्यति धेरै पैसा पठाउनु भएको थियो उहाँको टिमले। हेर्नुहोस् त, यहाँ आउँदा अहिले भर्खरै उहाँको मनमा लाग्यो। तपाईँ के भन्नुहुन्छ लीला दाइ, आज इन्द्राणीमा आउनु भएको छ तपाईँ? सर्वप्रथम त फेरि पनि म त्यही शब्द दोहोऱ्याउँछु, म यो इन्द्राणीमा पाइलो टेक्न पनि लायकको मान्छे होइन, तर जो अहिले कृष्ण कण्डेलजीले मलाई यो अवसर दिनुभयो त्यसमा नै मेरो अभाग्य र इन्द्राणी सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। नन्द सिंहलाई गएर भेट्नुहोस् है, अमेरिकाबाट नेपाल आउने बित्तिकै भनेर हरि बाले मलाई भन्नुभयो। म आउने बित्तिकै जान सकिनँ, अनि हिजो मात्र उहाँलाई भेट्न गएँ। जाँदा यस्तो सिचुएसन देखेँ मैले, म जाने बित्तिकै उहाँलाई भेट्ने बित्तिकै रोएँ। जो आफै हिँड्न सक्नुहुन्न, यो नानी यो बालकलाई सहारा लिएर बाटो देखा भन्दै यो बालकले बाटो देखाउँदै ल्याउँदै रहेछन्। हामी चाहिँ ट्याक्सीमा गएको, जाने बित्तिकै मेरो मन यस्तो भयो अझै बाटो अलिकति जानुपर्ने, म ट्याक्सीबाट ओर्लेर ल लिएर जानुहोस् म हिँडेर आउँछु भनेर उहाँलाई पठाएँ। अनि उहाँले के भन्नुभयो भने नानीहरूको फिस तिर्न नसकेको 1 वर्ष भयो अरे। 11जना बालबालिका कालीकोटबाट ल्याएर पढाउनु भएको छ, जसको बाबा आमा हुनुहुन्न। कसैको आमाहरूलाई चाहिँ त्यो रजसल्ला भएका बेलामा त्यो एउटा कोठामा लगेर थुन्ने, ग्वालीमा थुन्ने गर्ने प्रथा भएकोले गर्दा कसैलाई बाघले खाएर कसैलाई सर्पले डसेर मृत्यु भएको रहेछ। कसैको बाबा हुनुहुन्न, कसैको मम्मी हुनुहुन्न। त्यस्तो बालबालिका ल्याएर 11जना बालबालिका ल्याएर बोर्डिङ स्कुलमा पढाएर त्यो अवस्थामा पुर्याउनु भएको रहेछ। सबै 1st, 2nd, 3rd हुनुहुँदो रहेछ। 99% 100% ल्याउने उहाँको रिजल्टहरू पनि हेरेँ मैले। अनि भन्दै जाँदा उहाँले के भन्नुभयो सर 1 वर्षदेखि हामीले फी तिर्न सकेका छैनौं भन्नुभयो। हामीलाई के लाग्यो भने मैले हिजो पढ्न नसक्ताको अवस्था मैले सम्झे र हामीले 1 महिनाको 11 जनाको बालबालिकाको फी हामीले तिर्दिने निर्णय गर्यौं 2 जना श्रीमान श्रीमती भएर। त्यस्तै गरेर उहाँले अर्को कुरा पनि के जोड्नु भयो भने खानेकुराहरूको बारेमा सोध्दै लाँदाखेरि कहिलेकाहीँ त ग्यास सिद्धिन्छ, हिजै मात्र ग्यास सिद्धिएर हामी चौचौ खाएर सुत्यौं ल्याउने अवस्था थिएन भन्नुभयो। त्यो सिचुएसन मेरो पनि आएको थियो कुनै दिन। मेरो ठुलो छोरा रिजेश अघि जसले 2000 सहयोग गर्यो ऊ जन्मेको बेलामा हाम्रो पनि त्यही अवस्था थियो एक दिन। र त्यो अवस्था सम्झेर हामीले त्यो फी 14000 हुँदो रहेछ, त्यसमा 6000 जोडेर एउटा सिलिन्डर ल्याएर राख्नुस् एक्स्ट्रा, त्यसो हुँदा नानीहरूले बाबुहरूले जहिले पनि खाना पाउने छन् भनेर 20000 को रकम हामीले अहिले उहाँलाई हस्तान्तरण गर्ने निर्णय गरेका छौँ। धेरै धेरै धन्यवाद छ। लीला तिमी सेना र प्रिया तिमी सेना जस्तो नाम पनि प्रिया छ, तपाईको काम पनि त्यस्तै छ, तपाईको नाम लीला छ, यो लीलै गर्नु भएको छ तपाईले सेवाको लागि। यसैगरी बुवाको पाकेटमा $20 रहेछ, हेर्नुस् त बुवालाई यो लान मन लागेन बुवा लागेन उहाँको हातमा फेरि 50 रुपैयाँ रहेछ। हेर्नुस् त तीर्थ भनेको यही भएर जोरदार ताली दिउँ उहाँको परिवारलाई। उहाँले सबैभन्दा राम्रो त विद्यार्थी आफू यस्तो अवस्थामा हुँदा पनि विद्यार्थीहरू गाउँबाट ल्याएर यहाँ पढाउनु भनेको यो एउटा भगवान् तपाईँ हो, अर्को भगवान् उहाँ पनि। धेरै धेरै धन्यवाद। जाउनुहोस् कि 500 शब्द फेरि जोड्न मन लाग्यो मलाई। अमेरिकाबाट मलाई कुन कुन मन्दिर गइस् कहाँ गइस् भनेर प्रश्न गरिराख्नु भएको छ। म आकै भोलिपल्ट पशुपति गएँ, त्यस पछाडि म मन्दिर दर्शन गरेको छैन। मेरो लागि मन्दिर भयो नन्दा सिंहको घर, मेरो लागि मन्दिर भयो बिर्ता मोड अनारमुनि झापाको वृद्धाश्रम जहाँ मेरो बाबाले आधा कट्ठा जमिन दान गर्नुभएको छ। मेरो लागि मन्दिर भयो चारालीको देवस्थान जहाँ त्यो मन्दिर सञ्चालनको लागि सञ्चयकोष स्थापना गरिदिनको लागि 1 लाख रुपैयाँ दान गर्नुभयो। मेरो लागि मन्दिर भयो बाबाले यो सोच दिनुभयो कि हनुमान मन्दिर पत्री शनिश्चरेमा विवाह हुँदो रहेछ, व्रतबन्ध हुँदो रहेछ, कपडाहरू यत्र तत्र छरिराखेका राख्ने ठाउँ छैन, पूजा सामग्रीहरू त्यहाँ कोठाको आवश्यकता भयो भनेर 1 लाख नेपाली रुपैयाँ खर्च गरेर बाबाले त्यहाँ एउटा मन्दिर बनाइदिनु भयो। मेरो लागि मन्दिर भयो स्नेहीका काख, हिजो मात्र हामीहरू उहाँ गएर दर्शन गर्ने मौका पायौँ। उहाँहरूको स्नेहीका नन्दसिंह जस्तो कृष्णजी जस्तो भगवान् मेरो लागि उहाँ हुनुभयो, मन्दिरका पुजारीहरू उहाँ हुनुभयो। त्यस कारणले गर्दाखेरि हामीले त्यो मौका पायौँ, त्यो कृष्णजीकै कारणले गर्दा सम्भव भएको हो। सारा हुँदाखेरि आएर जाहीँ जाहीँ मन्दिरमा मन्दिर मोठमा काहीँ वृद्ध अवस्थामा काहीँ अन्धा अन्धा भएका ठाउँमा काहीँ यहाँ अलिअलि हस्तान्तरण गर्न पाएँ भगवान्। रमेशजी तपाईँ आउँदैका दिनमा पनि यहाँ यस्ता किसिमका कतिखेर हाँस्ने कतिखेर रुने नचाहँदा नचाहँदै पनि दृश्य हुन्छन्। तर एकातिर हामीलाई खुसीको कुरो के छ भने मानिसमा एउटा संस्कारको लडाइँ सफल भएको छ। जन्ममा होस् मृत्युमा होस् अरू चिजमा होस् एकले अर्कालाई सघाउने मन्दिरको रूपमा मन्दिरमा खर्च गर्नुभन्दा यस्ता मानव प्राणी जगतको हितकारी मन्दिरमा जुन सहयोग गर्ने एउटा लहर आएको छ यसलाई तपाईँ के भन्नुहुन्छ? मलाई सबैभन्दा पहिला त आजको मेरो दिन पनि अत्यन्तै सत्कर्ममा बित्यो होइन। मैले समय नभएर अब यस विविध कारणले चाहिँ यति उपयोगी यति उपकारी काममा चाहिँ सरिकसम्म हुन पाएन होइन। आफूले गर्न केही नसके पनि कमसेकम यहाँ सरिक हुन पाएँ। एकदमै पुण्य कर्ममा आजको दिन मेरो लागि पनि एकदम पवित्र बन्यो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै ठाउँबाट सहयोगहरू जुटेको पनि छ, तपाईँ त्यसको माध्यम बनिदिनु भएको छ, त्यो बीचको पुल बनिदिनु भएको छ सहयोगी र पीडितहरूको बीचको। यो कर्म सबभन्दा उत्कृष्ट कर्म छ तपाईँको। पछिल्लो पटक एउटा दुःख लाग्दो कुरा के पनि छ भने मिडियाले सञ्जालले फेसबुकहरू ट्विटरहरू यस्तो सञ्जालले गर्दा कहिलेकाहीँ आमा र बच्चाहरूको बिचको पनि तालमेल नगरिदिने, आमाहरू त्यतिर भुल्ने अथवा बच्चाले के गरिरहेछ करेन्टमा छ कि चुलोमा छ कि होइन बच्चा कुनै रिस्क फ्याक्टरमा खेलिरहेछ कि त्यो पनि कहिलेकाहीँ यी सञ्जालहरूमा भुलेर पनि यस्ता दुर्घटनाहरू हुने गर्छन्। यो कुरामा पनि हामीले सचेतना जगाउन जरुरी छ, अलिकति बच्चाहरूको बारेमा ख्याल गर्नु पनि जरुरत छ। दुर्घटनाहरू हुन्छन्, योबाट जोगिनु पनि पहिला जोगियौँ, भइसकेपछि सहयोग जुटाउने हाम्रो कर्म छ। जस्तै मृगौलाका रोगीहरू हुनुहुन्छ उहाँहरूले पनि आफूले निर्वाह गर्नुपर्ने भूमिकाहरू पनि निर्वाह गर्न जरुरी छ। अगाडि उहाँले भन्नुभयो भने पशुपति गएपछि मैले जति मन्दिरहरू भेटेँ सायद पशुपतिमा पनि मलाई त्यो आत्मसन्तुष्टि भएन होला, जबकि उहाँहरूलाई साक्षात् भेट्दाखेरि जो आफैलाई हिँड्नको लागि एउटा सहारा चाहिन्छ होइन हिँडुल गर्नको लागि उही अरू बालबालिकाको अरु 150औं बालबालिकाको चाहिँ सहारा बनेको छ हैन। चाह्यो भने के हुँदो रहेनछ, हामीले देखेर के गरेका रहेछौं हैन। हामीले हाम्रो दृष्टि भएर अथवा संसार देखेर हामीले के गर्न सकेका रहेछौं। म आफूलाई व्यक्तिगत रूपमा पनि कस्तो भयो भने ओहो यी कर्महरुमा शरीक भइएन भने त मानव चोला लिएर जन्मनु पनि निरर्थक रहेछ भन्ने चाहिँ मैले फिल गरे। र आजको दिनबाट मेरो पनि प्रण रहन्छ आफूसँग भएको समय र आफूसँग भएका स्रोत साधनलाई प्रयोग गरेर कमसेकम थोरै भए पनि कसैका दुःखहरुमा कसैका घाउहरुमा मलम बन्न सकौं। म व्यक्तिगत रूपमा प्रण गर्छु र यहाँहरुलाई पनि यो सेवामा शरीक भइदिनुको लागि। लगभग 40,000 रुपैयाँ हाम्रो नन्दा सिंहलाई यहाँ अहिले हस्तान्तरण गरिएको छ र नन्दा सिंह बहिनी तपाई के भन्नुहुन्छ, के भन्नुहुन्छ? भन्छु म जताततै आजभोलि इन्द्रेणी छ माथि, बच्चा अनि वृद्धको भइरहेको छ साथी। नमस्ते, म नन्दा सिंह। म आफूलाई सोसल वर्कर भनेर चिनाउन चाहन्छु। साँच्चीकै भनिन्छ नि राम्रो मान्छेसँग भेट्न, राम्रो कुराहरू पाउनको लागि एउटा मुस्किलले भेटिन्छ हैन। आज यो एकदमै सम्माननीय प्रोग्राममा, इन्द्रेणी प्रोग्राममा आउन पनि मेरो हरि बस्नेत मेरो बुबा हैन, उहाँले गर्दाखेरि नै म पहिला पनि आएँ र अहिले पनि अमेरिकाबाट त्यति टाढाबाट आइसक्यो लीला सर, हरिप्रिया म्याम हैन, उहाँहरूलाई भेट्न पाएँ अनि हजुरहरू सबैलाई भेट्न पाएँ। र मैले यो पैसा लिन मलाई एकदमै धेरै गाह्रो लागेको छ किनकि मेरो त अहिले कमाउने उमेर हो हैन। तर आँखा देख्ने भएको भए देश विदेश गएर म पनि यस्तै सपोर्ट गर्थेँ होला। तर अहिले मैले यो बच्चाहरूलाई, हुन त मेरो बच्चाहरूको मैले अनुहार नदेखे पनि तर उनीहरूको भविष्य देखेर नै मैले विकट ठाउँको बच्चाहरू ल्याएर सपोर्ट गरेको छु। आफूले जसरी हुन्छ हामीले तरकारी पसल गरेर अनि अरू अर्गनाइजेसनहरूमा जब गरेर हामीले यिनीहरूको फीहरू तिरिरहेका छौँ। हामीले रुम भाडाहरू हैन सबै 3 जना छौँ हामी मिलेर तिरिरहेका छौँ। यो कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्छु, कतिपय मलाई अस्ति नै पनि यो इन्द्रेणीमा आउँदाखेरि मलाई सबैले चिन्नुभयो। बाटोमा कति मान्छेले एकदमै राम्रो गर्नुभएको छ, किप इट अप भन्नुभयो, कतिले यस्तो मान्छे नदेख्ने मान्छे किन यस्तो गर्नुभयो भन्नुभयो हैन। तर म उहाँहरूलाई के भन्छु, आँखाले हैन, एउटा हिम्मतले गर्ने हो यो काम, दृष्टिले हैन हैन। म भन्छु सक्नुहुन्छ भने हजुरहरूलाई राम्रो भनिदिनु होला, नसक्नुहुन्छ भने नराम्रो पनि नभनिदिनु, ठिकै छ हैन। सक्छ भने राम्रो भनिदिनु, नसके नराम्रो पनि नभनिदिनु। र म मेरो बच्चाहरूको लागि हो यो पैसा, स्कुलको फी तिर्नको लागि, खानाको लागि हो। म जति धेरै हावाहुरी आएर रुख पातहरू हाँगाहरू भाँच्छ तर लास्टमा जरा रहन्छ, त्यस्तै म पनि मेरो बच्चाहरूको लागि जरा भएर बस्नेछु। र बच्चा कति वर्षको हो? यो 2.5 वर्षको। कहाँ भेटाउनु भयो? यो चाहिँ दैलेखको हो। दैलेखको आम्बुवा हुनुहुन्न? हजुर हुनुहुन्न। अनि कहिले ल्याउनु भएको? हामीले ल्याएको 1.5 वर्षको थियो समथिङ, 1 वर्ष काँस हैन। हजुर एकदमै। अर्को कुरा के भन्दाखेरि म आफू नदेख्ने छु हैन, अनि अब आर्थिक रूपमा त मलाई एकदमै धेरै गाह्रो छ हैन। तर मानसिक रूपमा म एकदमै धेरै खुसी छु, सन्तुष्टि छु किनकि यिनीहरूले मलाई एकदमै धेरै हँसाउँछन् हैन। अनि म चाहिँ जतिखेर म दुःख परेको बेला पनि यिनीहरूको अगाडि हाँस्नुपर्छ के, त्यही भएर म बच्चाको अगाडि पनि म जति दुःख भए पनि मेरो बच्चाहरूको खुसीको लागि पनि म सधैँ हाँस्छु र जहिले पनि म एकदमै खुसी हुन्छु क्या। म जति पीडा भए पनि तर म जतिखेर नि मुस्कुराइराख्छु। दर्शकहरु, नन्दा सिंहलाई धेरै धेरै धन्यवाद। मानिसको एकबारको चोला हो, जन्मेपछि मर्नै पर्छ। जो हुने छ त्यसले नहुनेलाई साथ दिनुपर्दछ, त्यो भावबाट अगाडि त्यही यात्रामा हिँड्नु भएको छ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम सेयर गरिदिनु होला, लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै इन्द्रेणी तपाईँको बस्तीमा छ तर सबै मुद्दा उठाउन नसक्ने हुँदा कृष्ण कण्डेलले हामीले भनेको मान्छेको खै मुद्दै उठाएन भनेर मन दुखाउनेहरूलाई पनि म यहाँबाट नम्र निवेदन गर्छु, हेर्नुहोस् त कसरी गरौँ, यति धेरै 2300 त हाम्रो लिस्टमै नाम छ। यही भन्दै आजको कार्यक्रम कस्तो लाग्यो तपाईँ सबैलाई धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ।